Yo! Hello. Hi, Ariji. Zoom, zoom, zoom. एउटा सुन यो भन्दा अलिकति अगाडि रानाको 1 को नोटमा बसेको भिडियो हो हाम्रा गाउँमा तो चलिए शुरू करते हैं। So hello everyone, welcome to my second vlog and म चाहिँ मुनाले मगर अगेन। अनि यो भ्लगमा चाहिँ म नेपालगञ्जदेखि रारा पुगेसम्मको सबै भिडियोहरू कभर गर्छु अनि बाँकी भिडियोहरू चाहिँ म नेक्स्ट भ्लगमा हाल्छु। त्यहाँको सबै सिनहरू चाहिँ नेक्स्ट भ्लगमा हाल्छु किनभने भिडियोहरू फेरि लामो भइहाल्छ नि त। अनि हामीले चाहिँ सबै बिहान उठेर खानासाना खाएर अब हामीहरू यहाँबाट निस्किन लागेको किचनबाट। अनि नाना चाहिँ जाँदैन भनिहालेँ पहिलाको भिडियोमा, नानाको चाहिँ काम छ यहाँ, त्यही भएर नाना चाहिँ जाँदैन। हामी 4 जना मात्रै जान लागेको, सुन्ता दी, प्रमिला दी, म अनि त्यसपछि बेनिता, हामीहरू 4 जना मात्रै जाने भयो। अब हामी यहाँदेखि चाहिँ एयरपोर्ट जान्छौँ। हामीलाई चाहिँ एयरपोर्टसम्म भक्त दाइले छोडिदिनुहुन्छ अनि त्यही भएर हामीहरू बिहान छिटो छिटो गरेर सबैजना निस्केको। तो दामी यार, घाम आयो। यो अब यस्तो खतरा घाम आउनेवाला छ। हाम्रो बेबीहरू गाडीमा जाँदैछन्, दाइले पुऱ्याइदिने अरे। क्या करते मान्छे बसेको छैन दाइ, गाडी उडाइरह भने 15 रुपियाँ कसलाई दिनु दिदी? काउन्टरमा। ए हस्, अब हामी राजा पनि पुग्न लाग्यौँ, राजा एयरपोर्ट। अनि त्यहाँ चाहिँ हामीहरू बोर्डिङ पास लिएर एकछिन वेट गर्छौँ। खास चाहिँ 10 बजेको फ्लाइट हो, तर कहिले उडाउँछ थाहा छैन। हामी राजा एयरपोर्ट पनि पुग्यौँ। यो चाहिँ हाम्रो राजा एयरपोर्ट, नेपालगञ्जको एयरपोर्ट। म चाहिँ पहिलोचोटि गएको, म अहिलेसम्म गएको थिएन, सुनेको मात्रै थिएँ एयरपोर्ट भनेर। यो चाहिँ पहिलोचोटि हो, प्लेनमा पनि पहिलोचोटि बस्न लागेको। बिन्ता चाहिँ एक्साइटेड छ, मलाई चाहिँ एकदमै डर लाग्छ प्लेनमा बस्न, केही छैन तर। मलाई त कहिले हावा भयो क्या। हाम्रो प्रमिला दी चाहिँ बोर्डिङ पास टिकट लिन जानुभएको छ अनि हामीहरू चाहिँ यहाँ कुरिरहेको छौँ उहाँलाई। कति धेरै भिड हुँदैन, सात त उडेन। अनि हाम्रो टिकट पनि आयो। मेरो चाहिँ धेरै लामो कपाल छ, त्यही भएर मिलाइराख्नुपर्छ टाइम टाइममा। Day 1 we are heading to Rara.
भयो यो त माछा No, Day-2. Day-2, Thursday. Day-2, we are heading to Rara. Still on waiting. Waiting. Not coming. एंजाइटी लेवल ऊपर हो गया है जब तक प्लेन पे नहीं बैठेंगे तब तक ऐसा ही होगा तो डांस वाइट Yes, it's all matching. टेक 3 हजुरलाई कस्तो महसुस भइरहेको छ मलाई बहुत तर बेला डर लाग्छ मलाई तर तपाईँको के भन्छ खुसी अनुहारमा देखिरहेको छैन नि किन जनता हुन्छ के गर्नु भएन भने के गर्नु यहीँ छोडिदिनु हजुरलाई ओके हजुर धेरै धेरै धन्यवाद हजुर समयको लागि हजुरलाई नमस्कार तातो खबरमा हजुरलाई आज हामी रारा जान लाग्छौँ कस्तो महसुस भइरहेको छ केही पनि छैन हजुरलाई कस्तो महसुस भइरहेको छ मलाई अब मलाई चाहिँ खै आई क्यान नट एक्सप्लेन इन माई वर्ड समथिङ इज गोइङ अन इनसाइड हियर पता नहीं क्या खै थाहा छैन के भन्ने हो के पनि छैन ए आई थिङ्क गेस वाट वी फाउन्ड अरिजित सिंह काठमाडौँको कन्सर्ट सिद्धाएर हामीले यहाँ वी स्पोर्ट अरिजित सिंह हेलो हाई अरिजित त्यही भएर मैले बेहुली यहीँ रेडी गरिदिने सायद क्यामेरा बेहुलाई पनि भेटिहाल्छु फाइनली आफ्टर 2 hours हाम्रो प्लेन पनि आयो कुर्दा यस्तो दिमाग खराब भइरहेको थियो 2 घन्टापछि बल्ल उड्नलाई पनि 10 बजे उड्ने भनेको 12 बजेसम्म उडेको थिएन त्यही पनि अब आइहाल्यो फाइनली वी ल्यान्डेड बेलखोला यो चाहिँ तालचा एयरपोर्ट पुग्यौँ हामीहरू सबै यस्तो खतरा लागिरहेको थियो यस्तो दामी लागिरहेको थियो नि त्यो हावापानी नै यस्तो दामी लागिरहेको थियो माई गड म त हेरी मात्र रहेको थिएँ एउटा सुन यो भन्दा अलिकति अगाडि राणाको 1 को नोटमा बसेको बाबु मेरो खाना सब गया जस्ट लुक एट द भ्यू यस्तो दामी छ नि के भन्नु मैले यस्तो दामी ठाउँ पहिलोचोटि देखेकै भएर होला मेरो ट्रेक पनि पहिलोचोटि हो नि त यस्तो दामी लागेको छ अनि यहाँ चाहिँ अब केमा जाने भनेर सल्लाह हुँदै थियो रारा जानलाई चाहिँ गाडीमा पनि जाँदो रहेछ अनि हिँडेर पनि जान मिल्दो रहेछ घोडामा पनि जाँदो रहेछ हामी चाहिँ हिँडेर नै जाने भनेर कुरा गर्दै थियौँ यत्रो डाँडा काट्नुपर्छ अरे अब लाग्यौँ बाटो अब यत्रो पहाड चढ्नु पर्ने अनि छिटो हतारमा आथ्यौँ नि त हामीहरू अनि त्यही भएर केही पनि नलिएर आएको जोसँग चाहिँ छ त्यही लिएर हिँड भन्यो है अनि हामी चाहिँ म चाहिँ कन्भर्स हालेर हिँडेको सुज अनि यति खुट्टा दुख्यो हिँड्दा यति खुट्टा दुख्यो अनि त्यही पनि हामीहरू चिजबल खाँदै हिँड्दै गरिरहेछौँ अनि रारा पुग्नलाई चाहिँ त्यहाँको लोकल मान्छेलाई 2 घन्टा लाग्दो रहेछ हिँडेर जान हामीले चाहिँ 3 घन्टा छुट्टाएको थियौँ अनि बाटोमा चाहिँ एकजना आर्मी दाइ पनि भेटाएको थियौँ त्यहाँले बाटो चिनाइदिँदै हुनुहुन्थ्यो मेरो त धरान हो घर चाहिँ तर भेटारमा पनि घर छ माथि चाहिँ भेटार बजारमा म यहाँको यहाँ माथि हाम्रो पोस्ट छ त्यहाँको इन्चार्ज हो
सानो सानो खिच्नु यो रारा राष्ट्रिय निकुञ्ज हो कि त्यसको सुरक्षाको लागि हिँड्छ अब अहिले म मासतिर माथि जानुहुन्छ अनि हाम्रो पोस्ट अब तपाईँको पोस्टमा हामी पनि जान्छ हामीले होटल चाहिँ पहिले बुक गरिसकेको थियौँ नेपालगञ्जमै डाफे होटल भन्ने थियो राराको नजिकै पर्छ अरे उकालो पनि यति साह्रो उकालो थियो बिन्ताको र मेरो हालत खराब भइसकेको थियो ए ठिक छ त्यसो ल बिन्दा यसरी नै मेरो खत्म बाय बाय टाटा गुड बाय गया म सक्दैन भने खान सक्दैछ होइन अनि मलाई यहाँनिरको भ्यू एकदम मन परेर क्यामेरा राखेर एकछिन फोटो भिडियो लिएको है यहाँनिर गइकिन राणा पुग्नु त पर्यो गइकिन राणा पुग्नु त पर्यो 2 घण्टा हो क्या मैले 4 घण्टा राखेको हाम्रो हिँडाइले त्यही त हो म भिडियो मेरो भेटारमा भर्खर भेटार मेरो सबसारा रिसोर्ट सर्चै गर्दा पनि हुन्छ गफलाको हैन त्यहाँनेर मेरो लाउनु हो अनि सबसारा भनेपछि अहिलेको नेटवर्क उही जमाना केही गाह्रो छ सबसारा दाइ भयो त तान्नु त पर्दैन दाइ होइन म पनि गाह्रो छ पहिला मलाई आयो भने म हामीहरू पाइन ट्रीमा पुग्यौँ बल्ल तल्ल गरेर अब यहाँबाट अझै कति लाग्ने त्यो पनि केही थाहा छैन यति हात खुट्टा दुखिरहेछ यहाँबाट चाहिँ हाम्रो सुन्दादीको खतरा भ्लग सुरु हुन्छ हाय गाइस थकान तारे हाम्रा गाउँमा परी दिदी हाय मुनिको अनुहार हेरौँ न कस्तो रहेछ थाकेर भरे मामलाई देखाउने हेलो हाय No God please no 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 यहाँ जलको म त बोयफ्रेन्ड क्या दाइ भन्नु बेलाउँदैन अहिले यो चाहिँ म हो गाइस देखेन हाम्रो बेस्ट गाइस उता हो खासमा भन्न मिल्दैन होइन उहाँहरूले धेरै सहयोग गरेको विशेष गरी उहाँ टाउको दुखाइ वाउ यार एकछिन ल सुन्दादीको भ्लग सकेपछि चाहिँ हामीहरूले यहाँ एउटा दुईवटा फोटोहरू पनि खिच्यौँ पाइन ट्रीमा राम्रो थियो यस्तो राम्रो छ ठाउँहरू पनि हिँड्न पनि मजा आइरहेको थियो तर एकदम खुट्टा दुखिरहेको थियो
कन्भर्सले एकदम धेरै खुट्टा दुखिरहेको थियो मेरो। कति टाइम लाग्ने अझै केही पनि थाहा छैन है, खालि एउटा ट्रेल पक्रेर त्यही हिँडेछौँ। के रारा? ओ माई गॉड, अनएक्सपेक्टेड। सनसेट हुन लाग्यो हो। फाइनली हाम्रो ब्याट्री लो हुनै लागेको थियो, एनर्जी ब्याट्री लो। अनि त्यतिखेर चाहिँ हामीले राराको फर्स्ट झलक देख्यौँ, यस्तो खतरा थियो नि। अनि अब आउन लाग्यो भनेर चाहिँ ढुक्क भइसकेको थियौँ क्या। अब यो उयसको उतापट्टि चाहिँ गाउँहरू देखिरहेको थियो कि त्यहाँ चाहिँ 2-4वटा, अनि देखिन चाहिँ यहीँ वरिबाट देखिरहेको थियो। अनि त्यही भएर अब धेरै छैन, अब आइ त हाल्छ भनेर एकदम खुसी लागिरहेको थियो। अनि त्यहाँ आर्मी दाइहरू पनि हुनुहुन्थ्यो, त्यो आर्मी दाइ चाहिँ त्यहाँको कमान्डोलाई छोड्न आएको अरे। अनि तिनीहरू चाहिँ एक्सचेन्ज गर्दै थिए, उताबाट सामान लिएर आएको थिए, हाम्रो पछि आइरहेको थियो नि त यहाँहरू पनि उतै जाने अरे क्याम्पमा। अनि त्यसपछि उहाँहरू चाहिँ एक्सचेन्ज गर्न लानुभएको थियो सामानहरू, लगेजहरू। अनि उहाँको चाहिँ पोस्टिङ यतै सरेको रहेछ, त्यही भएर अनि हामी फेरि सबै सँगै जाने भनेर सबै कुहिरहेको थियौँ। अनि मलाई यहाँनिरको सिन चाहिँ एकदम धेरै मन परेको थियो, ठ्याक्क सनसेट पनि देखिरहेको थियो हल्का फुल्का यहाँबाट। अनि हाम्रो यत्रो होल ट्रेकभरि हाम्रो सुनिता दिदी चाहिँ हिँडेर नै नथाकिरहेको, सेम एनर्जी बोकेर हिँडिरहनु भएको थियो अझै पनि स्टिल है। सो अब चाहिँ हाम्रो ब्लग इन्ड गर्नुपर्छ, किनभने जति हिँड्दा पनि हामी त्यो होटलसँग पुगेकै थिएनौँ है। अनि हात खुट्टा सबै थाकिरहेको थियो, भिडियो रेकर्ड गर्ने हालतमा पनि थिएनौँ, स्पेसली बिन्ता र म। अनि त्यसपछि हाम्रो सुन्दा दिदी चाहिँ स्टिल बहुत एनर्जी बचेको छ उहाँसँग, हामी चाहिँ छैन अब। सो म चाहिँ अब ब्लग इन्ड गर्छु। अनि कति हिँड्नुपर्छ अझै त्यो पनि थाहा छैन, म नेक्स्ट भिडियोमा भन्छु। सो स्टे ट्युन फर नेक्स्ट भिडियो। थ्याङ्क यू फर वाचिङ, बाई बाई।